त्यो प्रहरीलाई कोही प्रधानमन्त्री र गृहमन्त्रीले त्यसै बनाइदिएको हो त्यो? मैले आफू फिजिकल्ली फिट भएर मेडिकल्ली फिट भएर म आफै तालिम गरेर त्यत्रो वर्षसम्म दुःख गरेर दुनियाँ गरेर कस्ता कस्ता अवस्थाहरू पार गर्दै दिन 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 भएर आएको कुरा कोही प्रधानमन्त्री कोही गृहमन्त्रीले भन्दैमा यस्तो विषय मान्छ? तपाईँले याद गरिरहनु होला। यही कारणले गर्दा त्यत्तिकै भनाइको भरमा त्यत्तिकै प्रेसरको भरमा यिनीहरू नै दोषी हुन् भनेर मौखिक रूपमा र सामाजिक रूपमा सञ्जालमा भनेको भरमा फेरि गएर अरूलाई गएर पक्राउ गर्दै अहिले पनि 3 जना गएर पक्राउ गरेर राखिएको छ भने उनका छोराछोरीहरूको हालत के होला? उसको श्रीमतीको हालत के होला? उसको समुदायमा उसको स्थिति के होला? उसले पनि त जीवनभर त्यो स्कुललाई राम्रो बनाऊ भनेर बसेका पनि त थियो होला नि। तपाईँ हामीलाई थाहा छ। अनि भनेकै भरमा पक्राउ पुर्जी गरेर प्रहरी चाहिँ बरु त्यसरी खुट्टा कपाउनुहुन्न। म त त्यो भन्छु है। भनेकै भरमा समातेर लगेर चाहिँ राखिहाल्ने, पक्राउ पुर्जी लिएर गएर हालिहाल्ने। अनि उनका छोराछोरी छैनन् होला ती सरका, ती वार्डनका अथवा ती चाहिँ प्राध्यापकका? अहिले चलो शालीन नानीको चाहिँ होइन 14 वर्षको उमेरमै मृत अवस्थामा भेटियो, त्यो पनि ह्याङ्गिङ भएको अवस्थामा भेटिएको। अब म त्यसको अहिले सबै अनुसन्धानको उसमा त गरेको होइन, तर मलाई मेरो आफ्नो चाहिँ कन्भिक्सनले मेरो आफ्नो उसले के लाग्छ भने त्यो अनुसन्धान गर्ने नेपाल प्रहरीको सम्बन्धित त्यहाँको एक्सपर्ट, त्यहाँको निकाय, त्यहाँको जिल्ला प्रहरी कार्यालय त्यहाँ छँदैछ। त्यहाँ भएन भने सिआइबीलाई उसले रिक्वेस्ट गरेर सिआइबीको टिम गएर त्यहाँ गएर गर्छ। त्यहाँ अहिले प्रमाण नष्ट गर्ने गर्नु भन्ने विषयहरू पनि छैन। उनलाई ह्याङ भएको अवस्थामा, ह्याङ्गिङ अवस्थामा देखिएपछि त्यहाँको कलेज स्कुल एडमिनिस्ट्रेसनले गएर हेरेको छ। केटाकेटीहरू 5 जना बस्दै गर्दा उनीहरू खाना गएको समय उनको ह्याङ भएको अवस्था छ। उसले आफू अब यहाँ आएको बाहिर उहाँको बुवा र उहरूको कुरा सुनिरहेको छु मैले पनि। न्याय दे, यो देशमा अनुसन्धान भएन। अनुसन्धान हुन त केही समय पनि त लाग्छ। त्यहाँ फिजिकल इभिडेन्स सहित लिफ्ट गरेको सहित प्रहरीले गरेको घटनास्थल मुचुल्का सहित होइन, उसको लास जाँच प्रकृति मुचुल्का सहित गर्दै गएर पोस्टमार्टमको रिपोर्ट सहित आउँदा त्यसमा दुइटैले ट्याली गरेर त्यो कम्पेटेबल हुन जान्छ होइन। त्यसपछि अनि त्यसका कुराहरू फरेन्सिक टेस्ट गरेर आइसकेपछि रिपोर्ट आएपछि नै अनुसन्धान पूर्ण आउँदै गर्छ। यहाँ त के भयो भने घटना भयो कि यो बोलिदिइहाल भन्ने पनि सबैले प्रेसर क्रिएट गर्ने र समस्या त कहाँ मलाई देख्यो भने तपाईँहरूसँग अर्को यो कुरा आउँदै साक्षात्कार गर्दै गर्दा मलाई अर्को पोलिरहेको विषय चाहिँ यसले न्याय पाउनुपर्छ त्यतिसम्म गर्दाखेरि बिचरा त्यो अवस्थामा पुग्ने चाहिँ कसरी अवस्था आयो? यो देशको, यो राज्यले, यो राष्ट्रले, अभिभावकले, बाबुआमाले यो सोध्नुपर्ने विषय चाहिँ यहाँनिर छ। मैले तपाईँले याद गर्नुभयो भने धेरै मैले यो सार्वजनिक ठाउँहरू भन्ने गरेको छु। सामाजिक रूपमा नै एउटा आन्दोलनको जरुरी छ। सामाजिक रूपमा नै तपाईँ हामी सचेत भएर अगाडि बढ्नुपर्ने समय आएको। तुरुन्त न्याय दे भएन, यो किन गर्यो, कसले भन्सुनमै लाग्यो? मलाई त लाग्दैन। कहिले धेरै जमानामा पहिला सायद पञ्चायत अवस्था उसमा पनि भनेको टेर्थ्यो होला नि, के गर्थ्यो होला। खोइ मलाई आइजी भएर र म इन्सपेक्टरदेखि आइजी हुँदासम्म कसैले भनेको भरमा यस्ता प्रकृतिका मुद्दाहरू तपाईँले काहीँ दुईटाको घरमा झगडा भयो, दुईटा बिचमा केही भयो अनि मिलापत्र गरिदिनु हुन सर भने दुईटै आएछन् भने त्यो पनि कानुनी रूपमा छैन भने गरिदिने विषय पुलिसले गरिदिने भयो। म अहिले पुलिसको प्रवक्ता त होइन, मलाई कहिले पेट पोल्छ के। कस्तो पुलिसको पनि त आफ्नो छोरी हुन्छ, मेरो पनि 2टा छोरी छन्। त्यो सबैका छोराछोरी हुन्छन्। त्यो छोराछोरीलाई त्यो हेर्ने दृष्टिकोण त हेर्छ त बाबुआमाले हेरे भन्दा अझ बढी हेर्छ। योभन्दा अभिभावकत्व त्योभन्दा पहिला बिचरा तिनले किन पाइन? तपाईँले त्यहाँनिर हेर्नुहोस् त एकपल्ट त्यो बच्चीलाई त्यो अवस्थासम्म पुग्नुपर्ने कारणहरू के छन् त्यहाँ? अहिले पनि पोस्टमार्टम रिपोर्टको उसमा चाहिँ आयो, त्यसमा छैन भने एउटा पत्याउने त वर्ल्ड वाइड पत्याउने विषय हो। मेडिकल रिपोर्ट भनेको डक्टरलाई वर्ल्ड वाइड रूपमा त्यो डक्टर किन प्रभावमा पर्छ? कोही प्रधानमन्त्रीले पढाइदिया हो त्यो डक्टरलाई? त्यो प्रहरीलाई कोही प्रधानमन्त्री र गृहमन्त्रीले त्यसै बनाइदिएको हो त्यो? मैले आफू फिजिकल्ली फिट भएर मेडिकल्ली फिट भएर म आफै तालिम गरेर त्यत्रो वर्षसम्म दुःख गरेर दुनियाँ गरेर कस्ता अवस्थाहरू पार गर्दै दिन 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 भएर आएको कुरा कोही प्रधानमन्त्री कोही गृहमन्त्रीले भन्दैमा यस्तो विषय मान्छ? म त कल्पना पनि सम्म गर्न सक्दिनँ। बाँकी र न्याय भन्ने विषय, अनुसन्धानको विषय गर्नेमा सामान्य ह्युमन एररहरू कहीँ गरेका विषयहरू हुन्छन्। त्यो प्रहरीले गर्दै विशेषज्ञता नपुगेको अथवा केही भएको विषयहरू त्यहाँ त्यो कुराहरू हुन्छन् होला। तर तुरुन्तै यसलाई यही हो भनिहाल्ने भन्ने विषय पनि हामीले छोड्नुपर्छ। र चाहिँ प्रहरीले अनुसन्धान गरिसकेपछि उसको आफ्नो समयमा उसले आफ्नो रिपोर्टहरू, आफ्नो प्रतिवेदनहरू, आफ्नो प्रेस मिटहरू गर्छ र त्यसमा उसले आउँछ पनि। र मलाई लाग्छ के भन्दाखेरि त्यो जुन अवस्थामा अहिलेसम्म मैले पाएको इन्फर्मेसनको आधारमा हामीले त्यो बच्चा चाहिँ मानव यो बच्चा साह्रै असुरक्षित भयो देशमा भन्ने खालको मात्रै भाष्य हामीले निर्माण गर्नु पनि हामी त्यो बहुत ठुलो कार्य लाग्दो अवस्था हुन्छ। तपाईँले याद गरिरहनु होला
यही कारणले गर्दा त्यत्तिकै भनाइको भरमा त्यत्तिकै प्रेसरको भरमा यिनीहरू नै दोषी हुन् भनेर मौखिक रूपमा र सामाजिक रूपमा सञ्जालमा भनेको भरमा फेरि गएर अरूलाई गएर पक्राउ गर्दै अहिले पनि 3 जना गएर पक्राउ गरेर राखिएको छ भने उनका छोराछोरीहरूको हालत के होला, उसको श्रीमतीको हालत के होला, उसको समुदायमा उसको स्थिति के होला। उसले पनि त जीवनभर त्यो स्कुललाई राम्रो बनाऊ भनेर बसेका पनि त थिए होला नि, तपाईँ हामीलाई थाहा छ। अनि भनेकै भरमा पक्राउ पुर्जी गरेर प्रहरी चाहिँ बरु त्यसरी खुट्टा कपाउनुहुन्न, म त त्यो भन्छु है। भनेकै भरमा समातेर लगेर चाहिँ राखिहाल्ने, पक्राउ पुर्जी लिएर गएर हालिहाल्ने, अनि उनका छोराछोरी छैनन् होला ती सरका, ती वार्डेनका अथवा ती चाहिँ प्राध्यापकका। एकपल्ट सोचौँ त हामीले, भएन भने त कहाँ जान्छ त? ठिक छ, तपाईँ हाम्रो यहीँ छ त मलाई नै बोलाउँछु, मै जान्छु जुलुसमा, कस्ता कस्ता तोडेर आइयो भने के छ र। तर इम्याच्योर्ड एक्सन नचाहिने किसिमको गरेर डेभिएट गरेर होइन, एकदम चाहिँ इमोसनल भएर सबै गरेर यो विषय होइनन् ती नानीलाई बरु यो राज्यले संयन्त्र गर्ने यस्ता विषय धेरै छन्। बरु पारिवारिक विखण्डन भएर त्यो नानीले अभिभावकत्व नपाउँदै गर्दा बिचरा कतिपटक तिनी मरिनु होला, कतिपटक तिनलाई त्यस्तो अवस्था आयो होला। एकपल्ट म चाहिँ त्यहाँ आम नागरिकमा भने अब त्यसलाई विश्वास गर्न सकिरहेका छैनन् कि उनीहरूले, खास गरी अनुसन्धानप्रति, प्रहरीको अनुसन्धानप्रति नै अब प्रश्न चिन्ह खडा भए जस्तो अब मानिसहरूले प्रश्न गरिरहेछन्। हजुर त अब प्रहरी महानिरीक्षक जस्तो पदमा भइसकेको व्यक्ति, कसरी लिनु भएको छ हजुरले यसलाई, कसरी विश्लेषण गर्नुहुन्छ? यसमा चाहिँ मलाई लाग्छ यस्तै कुरा अनुभूत भएर म आइजिपी हुँदै गर्दा यो साइबर ब्युरो इस्टाब्लिस गरेँ। भोटाइटीमा जुन साइबर अपराध चाहिँ ब्युरो छ त्यो इस्टाब्लिस गरियो, किनकि हामी सोसल मिडियामा अहिले नेपालको पोजिसन कस्तो छ भने वर्ल्डमा असाध्यै भल्नरेबल, मोस्ट भल्नरेबल, हामी सुरक्षित छैन। न ब्याङ्किङ अनलाइन प्रणालीहरू सुरक्षित छ, न यो सुरक्षित छ। र सोसल मिडियामा जुन किसिमको हाम्रो चाहिँ रुचिहरू, हाम्रा एक्सेसहरू छन् त्यो असाध्य बियोन्ड तपाईँको चाहिँ नि ऊहरू भयो, असुरक्षित रूपमा चाहिँ गइरहेको अवस्थाहरू छ, जसले गर्दा आम रूपमा व्यक्तिगत रूपमा तपाईँलाई होइन आत्महत्या गर्ने सम्मका कामहरू भइरहेछ। तपाईँले जानी नजानिकन मान्छेहरूले आफ्नो चाहिँ जीवन चाहिँ उत्सर्ग गरिरहेछन्, जीवन त्याग गरिरहेछ। मलाई यो कहाली लाग्दो अवस्था देखेर मैले त बाहिर पनि विदेशमा पनि हेरेँ, युएनमा पनि 4-4 पटकको सर्भिस गरेँ मैले होइन। न्युयोर्कमा बसेर हेर्दाखेरि त्यहाँ कसरी कन्ट्रोल गरेका छन् त्यो कुराहरू नि हेरेँ। इन्टरपोलका त्यत्रा ऊहरू, जनरल एसेम्ब्लीदेखि रिजनल एसेम्ब्लीदेखि तपाईँको होइन हाम्रा जति पनि ऊहरू छन् त्यसमा मिटिङहरू, कन्फरेन्सहरू ऊहरू हेर्दै गर्दाखेरि आइटीको सेक्टरमा, साइबर सेक्युरिटीको पक्षमा देशहरूमा सबैभन्दा सुरक्षित भनेर मानिएको पनि रसिया जस्तो छ, इन्डिया होइन, अमेरिका जस्ता देशहरूमा पनि 25-30% जस्तो सुरक्षितहरू मात्र देखिन्छ। भनेपछि हाम्रो नेपाल त सबैभन्दा मोस्ट भल्नरेबल आउँछ, कहिले सेकेन्ड पोजिसनमा आउँछ तलबाट सुरक्षित। जस्तो भ्रष्टाचारमा चाहिँ तलबाट आउँछ नि, बोर्ड फर्स्ट हुनु मात्रै पाइन्छ तलबाट, त्यस्तै यहाँ पनि के भन्दाखेरि असुरक्षित छौँ हामी। हामीले गर्नलाई गजेट सबैलाई चलाउनु पर्ने, केटाकेटी बच्चादेखि सबैले चलाउनु पर्ने, तर हामीलाई त्यसबाट आउने असर जुन आउँछ सामाजिक रूपमा नै तपाईँ केही कुराहरू भयो भने यस्तो चाहिँ सामाजिक रूपमा अमर्यादित रूपले आउँछ कि तपाईँलाई त्यो जीवनप्रति नै चाहिँ जीवनमा बाँचेर के छ यो समाजमा भन्ने खालको वितृष्णा त्यो खालको आउने अवस्था देख्दा त्यो साइबर ब्युरो मैले इस्टाब्लिस गरेको त्यही कारण हो। तपाईँलाई मैले आज स्पष्ट राख्छु। अर्को तपाईँलाई फेरि यहाँ गजबको छ हेर्नुहोस्, हाम्रो नेपालको अन्त सबै मान्छे राम्रा कामको पक्षमा त्यसलाई हाइलाइट गर्ने, त्यसलाई उजागर गरिदिने, त्यसलाई अलिकति राम्रोसँग राखिदिने, त्यसले गर्दाखेरि तपाईँले भने जस्तो यो राम्रो पनि त छ नि यो देशमा भन्ने पनि त चाहियो। अनि मानव बेचबिखन नियन्त्रण ब्युरो भन्ने पनि म आइजी हुँदै म इस्टाब्लिस गरेँ। तपाईँले अहिले के कसको स्टाइलले भन्नुहुन्छ नि, म त धेरै फिल्म हेर्न जान्न, स्टाइल खुरुखुरु जाने गरिहाल्ने भन्ने हो होइन। मेरो भनाइ त्यो पनि, किनभने सबैले के भन्ने भने यो देश त मान्छे मानव बेचबिखनको महिलाहरूको चाहिँ एकदम सप्लाईको चाहिँ केन्द्र हो जस्तो गरेर अन्तर्राष्ट्रिय रूपमा भएका आइएनजिओहरूदेखि लिएर योहरू चाहिँ आफ्नो डम्फु बजाउनका लागि चाहिँ यस्तो कामहरू गर्ने जुन देशलाई हेर्ने र गर्नुपर्ने हो नि त। के हो त मानव बेचबिखन भने, के भएको छ, कसरी भएको छ, त्यसको एक्सटेन्ट के हो भन्ने विषयहरूमा त्यहाँ पनि ब्युरो स्थापित गरेर यसलाई व्यवस्थापन गर्ने कामहरू अहिले भइरहेछन्। त्यसले धेरै राम्रो कामहरू भएको छ। र यो अहिले जुन ल्याउनु भयो उहाँले सेन्सिटिभ तपाईँले लिनुभएको छ यो विषय चाहिँ म त हेर्नुहोस् अहिले म आउँदै गर्दा पनि ठिक छ त्यो बिचरा उसलाई त्यस्तो गरेको छ, त्यो त पाशविक
त्यस्तो केही भएको छ भने होइन, त्यो कुरा प्रारम्भिक रिपोर्टमा देखिएको अवस्थाहरू छैन मैले अहिलेसम्म बुझ्दा। केही कुराहरू तपाईँले अलिकति बढी पनि बुझ्न आइजी भए हुनाले भन्ने पनि अपेक्षा होला भनेर मैले यति कुरा बोल्ने। हुन त म प्रहरीको प्रवक्ता भएर अहिले आएको छैन, प्रहरीले नचाहिने गऱ्यो भने म बोल्छु पक्कै। मैले भने अस्तिको चाहिँ उसमा ललिता निवासको कुरामा जसले निर्णय गर्यो निर्णय गर्नेलाई किन कारबाही भएको छैन, चाहे प्रधानमन्त्री होस् चाहे गृहमन्त्री होस्। टिप्पणी उठाउनेलाई मात्र किन भएको छ भने त मैले भनिरहेको छु, तपाईँले सुन्नु भएको छ। त यो विषय के भने प्रहरीले गरिरहेको विषय छ होइन, यसमा कुनै मुलैजा गर्नुपर्छ भन्ने विषय छैन। तर शालिनको बुवा आमा अथवा आफन्तहरूले चाहिँ निर्मला पन्तसँग लगेर जोड्नु भयो क्या होइन। निर्मला पन्तको विषयमा जुन ल्याउनु भयो तपाईँले, निर्मला पन्तको विषयमा उहाँको पारिवारिक विखण्ड थियो, तपाईँले याद गर्नुभएको छ। म त जहिले पनि यहाँ लाएँ, आमासँग बसेको छोरी पढ्न जाने विषय छैन, बाउ कतापट्टि हो अर्को लिएर आएर बसेको छ, हेर्नु भएको छ तपाईँले। त्यतिखेर पढ्न जानका लागि केही छैन, एउटा मोबाइल मात्र तिनीसँग बिचरा त्यो नानीसँग भइदिएको भए, घरमा भइदिएको भए, युज गरिदिएको भए 3 दिनभित्र 5 दिनभित्र पक्राउ पर्थ्यो। तपाईँले त्यो बाटो हेर्नु भएको छ टेक्निक, मैले आजसम्म भनेको थिएँ। अनि फेरि हुन पाएको छैन, राजनीतिकरण गरिहाल्ने। तपाईँलाई अहिले मैले भने नि यही कुरो मैले भने, कुनै सरकारमा केही छ भने लासको माथि राजनीति गर्दै हिँड्ने कहिलेसम्म गर्ने हो? त्यो बच्चीको त्यो उसको माथि त्यो लास राजनीति गर्ने कहिलेसम्म गर्न जाने हो? त्यसै पोलेर म आएको छु भने त छैन नि त राजनीति। त्यो पीडा त सबैलाई हुन्छ नि, प्रहरी होस् पत्रकार होस् ऊ होस् सबैलाई छैन। आमा बुवाको अवस्थामा उहाँ नहुँदा मैले सुन्दाखेरि उहाँलाई दोष लाउनु छैन, मलाई के आधारमा गर्नुभयो होइन, केटाकेटीको गर्नुभएको थियो होला, मैले त हेर्न गएको थिएन। तर बुवा अर्कै उसमा होइन, यहाँ वसुन्धरामा बस्ने गर्नुहुन्थ्यो अरे अर्को श्रीमतीसँग होला, उहाँको आफ्नो राइट्स होला, डिभोर्स गर्नुभयो होला, मलाई त्यसमा छैन। आमा होइन अर्को उसमा चाहिँ बस्नुभएको थियो अरे अर्कै देशमा, पाकिस्तान कतातिर। अहिले मैले सुन्दाखेरिको अवस्था सुन्नु पाएको छ। यी विषय पनि हेर्नुहोस्, त्यो नानुलाई त्यो अभिभावक त जरुरी छ नि त। हामी के का लागि हामी चाहिँ हो, हामीले नि पहिलो प्राथमिकता त दिनु पऱ्यो नि। आफ्ना केटाकेटीहरू जन्माएर श्रीमतीसँग त डिभोर्स भयो अरे, तर छोराछोरीको एउटा चाहिँ लिगल अब्लिगेसनहरू कहाँ गयो त, कहाँ हुन्छ? हुनुपर्छ। म उहाँसँग कुनै रोष राख छैन, मैले खालि यसरी समाज गएको अवस्थामा उहाँलाई पनि शान्त भएर बस्न मलाई अनुरोध गर्न चाहन्छु। म एउटा पूर्व प्रहरी महानिरीक्षकको हैसियतले उहाँले यदि नपाउने कुनै अवस्था आएको छ भने तपाईँ हामी सबै अगाडि बढ्नु। मलाई अस्ति आउँदै गर्दा आर्थिक अपचलन गरेर यत्रा के भएको विषयमा आउनु पऱ्यो भने म आएँ। ल गरिबमाथि गरिब होइन, पीडितमाथि पीडित बनाएर बाटोमा लगेर मरणासन बनाउने राज्यको त अब छैन नि त। के हो कानुन, केले रोक्यो भनेर मैले अस्ति तपाईँहरूसँग म अगाडि बढिरहेको छु। यसमा पनि म यदि त्यस्तो किसिमको आभास भएमा मेरो तर्फबाट पनि होइन पीडितलाई न्याय दिनका लागि म लड्छु, म भिड्छु, मेरो त्यो भित्रैदेखिको छ। तर अनुसन्धान गर्ने एउटा ऊ दिनुहोस्। अनुसन्धान गरेका यिनै त निकाय हुन्। निकायमा समग्रतामा अब्जर्भेसन गर्ने आइजीदेखि त्यहाँ तलसम्म छ नि त। एउटा कुनै एउटा सामान्य उसले त्रुटि काहीँ गऱ्यो भने पनि त्यसलाई हेर्ने त सबै छन् नि। त्यसकारण निकायमाथि नै गम्भीर उसमा गएर जाने परिपाटी हामीले जुन एउटा कारण त किन उहाँहरूले गएको डेलिभरी नगरेको कारणले मान्छेमा त्यो खालको चाहिँ होइन विश्वसनीय एउटा चाहिँ ऊ हुन छोड्या हो, मैले बुझेको छु। तर त्यो लेभलको चाहिँ अविश्वास गर्नुपर्ने अवस्था चाहिँ त्यो छैन, त्यो नगरौँ। म चाहिँ त्यो अनुरोध गर्न चाहन्छु। र उहाँलाई बुवा आमालाई सबैभन्दा चित्त आफूलाई पीडा हुनु त स्वाभाविक छ। त त्यस्तै किसिमको होइन तपाईँ हामीले पनि अनुभूति गरेका छौँ, उहाँहरूको पीडाको उसमा हामी पनि छौँ। तर सही कुरा जे हो त्यसमा चाहिँ प्रहरी टिक्नुपर्छ। यसमा कसैले केही भन्यो भनेको भरमा अथवा हुल भिड चाहिँ खडा गरेर होइन, अथवा सोसियल मिडियामा त यस्तो आयो अरे, पत्र पत्रिकामा धेरै यस्तो आयो अरे, उहाँ त हारगुहार गर्दै यस्तो भयो अरे भन्ने मात्र आधारमा जानुहुन्न। जान गयो भने त्यो अहिले चाहिँ पक्राउ परेर बसेकाहरूको विषयमा उहाँका पारिवारिक विखण्डनता, उहाँको आफ्नो परिस्थिति, त्यसको जिम्मेवार चाहिँ को हुने थियो। त्यसकारण जो पर्यो दुखित छौँ हामी। यस्ता घटनाहरू हुनुहुन्न। त्यो बालक बच्चा यसरी मरिरहेको अवस्थामा भेला पर्नु, तपाईँ हामी जो कहिल्यै पनि आँसु आएको अवस्था, यहाँ अहिले आँसु आएन होला, तर मलाई आएको थियो। मैले सम्झेर बस्दाखेरि मलाई आएको। यो कुरा तपाईँलाई देखाएर के हुन्छ, इमोसनल भएर। तर त्यसको अर्थ हामी चाहिँ फेरि एउटालाई होइन न्याय गर्छु भन्दा अरू चाहिँ धेरै अन्याय पार्दै जाने अवस्था चाहिँ
को सिर्जना गर्नुहुन्न, यसमा हामी सचेत बन्नुपर्छ भन्ने मेरो अनुरोध छ। जस्तो सामाजिक सञ्जालमा सिर्जित अफवाहहरू, त्यसै गरी उनका बुवा मातापिताले पनि बोलेका केही कुराहरू जो अहिले यथार्थ भएनन् होइन, तर यो चिज उत्पन्न हुनुभन्दा अगाडि जब बालिकाको मृत्यु भयो अथवा ह्याङ्गिङ अवस्थामा देखियो, त्यसपछि जुन पोस्टमार्टमको लागि लगाइएको जुन 5 दिन थियो नि, त्यसले पनि सिर्जना गरेको हो जस्तो लाग्दैन यहाँलाई? त्यस्तो हुन्छ। मलाई थाहा पाएको अनुसार कतिपय चाहिँ अहिले एकदम सही कुरा राख्नुभयो तपाईँले। मैले बुझेको भने नेपाल प्रहरीले पठाउँदै गर्दा के भयो त, अब यहाँ त कस्तो छ भने त्यो डक्टरहरू कुटिने कारण अनेक छन् नि पिछा। राम्रो त गर्छु भन्छ, विश्वास छैन, अनि कहाँ भन्छन् सगर पन्छी दिने के, बुझ्नु भएन? यहाँ 63-64मा पनि त्यस्तै थियो। म काठमाडौँ एसपी हुँदा गइहाल्यो। त्यसपछि अब त्यो डक्टरले त सकभर गर्छ, कोही त नक्कली डाक्टर नि पक्राउ गऱ्यौँ हामीले। त्यो कुरो पाटो अर्को हो। नक्कली इन्जिनियर पनि पक्राउ गऱ्यो, नक्कली डाक्टर पनि पक्राउ गऱ्यो हामीले। फेरि त्यसको अर्थ सबै उ छ भने, तर त्यो संस्थालाई नै गर्नुपर्ने अवस्था छैन। त्यहाँबाट के भन्दा मलाई लाग्छ प्रेसर क्रिएट भएपछि यहाँ गरेकोले मात्र के भयो भने त्योभन्दा टियु चाहिँ बढी के अरे टिचिङ बढी उ हुन्छ, त्यसको चाहिँ होइन विश्वसनीयता बढ्छ भन्ने हिसाबले उनीहरूले पठाएको भन्ने मैले बुझेको छु। भनेपछि यही क्रिएट गरेर भनौँ न, यही कारणले गर्दा मान्छेहरू छन् त्यहाँ नि पक्राउ परेर 3 जना अहिले परिरहेछ त थुनामा। तिनीहरू होइन भन्ने अवस्थामा रहँदा त अनि उनीहरू कति अन्यायमा पर्यो त। त्यो यो संवेदनशील पक्ष छ हामीले भन्दाखेरि राख्दाखेरिको अवस्थामा होइन। हामी त्यो एक्सट्रिम एउटा उसमा गएर चाहिँ अहिले नै यही हो भनेर न्याय प्रदान गर्ने गरेर हामीले उ गर्छौँ नि, त्यो विषय चाहिँ शोचनीय छ। मेरो यो अनुरोध पनि हो। र मलाई यो अघि पनि मैले ग्लोबल कन्टेक्स्ट जुन भने, म त्यसै फिल्डमा बसेर त्यो भयावह स्थिति देखेको हुनाले म समग्र आम दाजुभाइ दिदीबहिनी, नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँ रहेका, विदेशमा रहेका, मलाई त विदेशबाट समेत यहाँ हामीलाई एकदम यो उसमा टर्चर भयो, हजुर म त मर्नु सक्ने अवस्थामा पुग्यो भन्ने 2-3वटा केसहरू त सुसाइडलबाट हामीले बचाएका छौँ। त्यस कारण यी सबै कुराहरू भएको हुनाले त्यो सोसल मिडियामा युज गर्दाखेरि चाहिँ एकदम आफू सचेत भएर, त्यो राम्राका लागि हो, इन्फर्मेसन उसका लागि हो, आफ्ना कुराहरू त्यहाँ केही राख्दाखेरि एकदम यही हो भनेर चाहिँ होइन त्यसैलाई बढी इमोसनल भएर ट्विस्ट गर्ने अथवा डेभिएट गर्ने अथवा अन्याय पाउने खालको वातावरण सिर्जना गर्न चाहिँ, किन अघि मैले तपाईँलाई एउटा शब्द भने नि, फेरि कतिपल्ट भनौँ, यहाँ तपाईँलाई कुनै घटना हुने भयो भने आइएनजिओ र एनजिओको यहाँ फन्डिङ हुन्छ, पख्नुहोस् न, मलाई ठाउँमा पुर्याउनु भएको सबै गरेर देखाइदिन्थेँ। अब के गर्नु? कुनै घटना भयो भने सुन, एकैछिन घटना भयो भने त्यसलाई अब एकदम यो देश त मानौँ कुनै, र त्यो केस कसले टेकअप गर्ने भनेर त्यहाँ ठुलो एउटा चाहिँ बनेर उसलाई चाहिँ कुनै उसमा राखेर प्रोटेक्सन गरेर भिक्टिमलाई बिल्कुल लाग्छ। हजुर एक्लैलाई माथि पुर्यायो भने सक्नुहुन्छ गर्न? म गर्न सक्छु। ल आज तपाईँहरूको अगाडि यसरी भने फेरि सबैले कसैले नराम्रो कुरा सोध्न नपरोस्। प्रधानमन्त्री प्रचण्डज्यूले सम्मानीजीले चिन्नु भएको छ होइन, मलाई राम्रो चिन्नु भएको छ, राम्रो गर्नुहोस् भन्न खोजेको पनि छैन। सुन्नुहोस् है एकैछिन है, म राखेँ कता फेरि ऊ भइहाल्छु क्या म धेरै अनि राखेँ होइन। मैले त्यो भनेको पनि हो। अब तपाईँले अघि भन्नुभयो फेरि अब यो पार्टी यस्तै छ होइन, सबै मान्छे सबै खराब पनि त छैन नि भनिरहेको छु। अब बुझ्न सकेको छैन होला अथवा आफ्नो कमजोरी भए, तर मलाई एउटा कन्भिक्सन के हो भने आजै तपाईँले सोध्दै गर्दा भन्यो भने यो ठुलो भयो त भन्छ, गर्ने त नेतृत्वले हो, गर्न सकिन्छ भन्ने। किन नगरे होला त? तपाईँहरूको नि कमजोरी भयो कि? म धेरै मिडियाका साथीहरूले पछि लाएर हेरिदिनुहुन्छ भन्ने पनि हो। तपाईँलाई आज मेरो गुनासो मात्र होइन कि लाइक कमजोर बनाउने, हामीलाई शुद्ध कमजोर बनाउने यो व्यवस्था, यो सिचुएसन चाहिँ कहाँबाट क्रिएट भयो होला? यसैबाट क्रिएट भएको त होला। हामीले त राम्रो गरौँ नेताले भनेर जनआन्दोलनमा साथ दिएर जनताले त्यो स्थानमा पुर्याएको हो नि त। हामीलाई शुद्ध विशेष नेतामा प्रश्न उठ्ने चाहिँ कसले बनाएको होला? त्यो नि कसरी बनाइयो? म जहिले नि तपाईँहरूको फेरि तपाईँहरूको साथ त पाएको भए त मैले अघि नै पनि जित्थेँ त भनिसकेँ नि होइन। यति भन्दा त के भनौँ, अरू तपाईँलाई लान्छन् लाने होइन, ऊ पनि होइन, अब हाम्रो विषय हो। तर मेरो ऊ चाहिँ के हो भने गणतन्त्र प्राप्ति गर्नका लागि, यो देशमा लोकतन्त्र प्राप्ति गर्नको लागि तपाईँ हामी यसरी लड्यौँ। म लडेँ त होइन, म चाहिँ नल्याउन लडा त होइन, बुझ्नु भएन? हामी त्यसमा बस्दै गर्दा अर्डर कायम गर्नलाई तपाईँहरूलाई काहीँ पनि नचाहिने किसिमको वातावरण चाहिँ हामीले क्रिएट गरेका थिएनौँ।
एकपल्ट बुझ्नुभयो भने अलिकति डिप्लोमेटिकली होला तपाईँले जुन लडाइँ गर्नुभयो म त्यसको जहिले नि सम्मान गरेको छु तपाईँले हेर्नु होला व्यक्तिहरू यो क्षेत्रलाई नै यसलाई नै तपाईँलाई चाहिँ पत्रकारिता हुने खराब छ भन्ने पक्षमा म छैन तर मैले के भन्ने गर्थेँ भने यसमा यदि गलत खालको छ भने गलत खालकोलाई टिपेर फालिदियो भने अरू सबै राम्रो छन् भन्ने कुरो चाहिँ तपाईँ हामीले स्थापित गर्नुपर्छ है हामी चाहन्छौँ गलत गर्ने त जाके हो 10 वर्षपछि तपाईहरु मात्र होइन हुन्छ भनेको देश अब हाम्रो आफ्नै भविष्य नदेखेर हामी खाडीमा काम गर्न झम्पल हान्न जाने स्थिति सिर्जना भएको देख्दैछौँ के हाम्रो भविष्य हाम्रो देश एक्ज्याक्टली मैले त्यही भने हो तपाईँले भनेकोमा यो परिस्थिति आयो मैले अहिले सोद्धाखेरि म त के पनि भन्थेँ भने तपाईँको निम्नतम पारिश्रमिक भन्ने एउटा उठ्यो म जहिले पनि त्यसमा राख्ने गर्थेँ क्या अनि जर्नलिस्टहरूलाई उनीहरूलाई निर्बाध रूपमा निष्पक्ष रूपमा निर्भीक रूपमा स्वतन्त्र रूपमा तपाईँका छन् नि एबिसी होइन प्रोफेसनल गर्ने विषयमा होइन यो तपाईँका यी चाहिँ गर्नका लागि राज्यले विशेष उहाँलाई संरक्षित गर्नुपर्छ भन्नाले प्रोटेक्सन दिनुपर्छ वेलबिङका लागि भन्ने मान्छे हो म तपाईँले अब हो म त त्यो भन्ने मात्र परेँ गर्न पाएको छैन नि त गर्ने ठाउँ पुर्याउनुहोस् न यो हरेक सेक्टरको रिफर्म र यहाँको ऊ सम्भव छ अब अहिले सबै तपाईँलाई यो छ भनेर होइन ऊ भयो सम्भव छ अब के गर्नु पर्ला अहिलेकै घटनामा केन्द्रित हौँ अब जसरी तपाईँले पनि भनेको कुरा आशय बुझ्दाखेरि तपाईँले बाआमाको डिभोर्सको कारण अथवा जुन पारिवारिक माया पाउनुपर्ने टिचरीले पाएनन् भन्ने खालको कुरा तपाईँले आशय राख्नुभयो होइन डिभोर्स पाइन्छ डिभोर्स गर्नुहोस् उहाँले गरेको म के व्यक्तिगत जान्न के मेरो भनाइ त त्यहाँ कहाँनिर हो भने डिभोर्स गरेपछि कानुनले के छ भने त्यो बच्चा बालिग नहुँदासम्म आमा र बुवाको अन्डरस्ट्यान्डिङ गरेर यसले राख्ने भन्ने हुन्छ उसले अभिभावकत्व पाउनुपर्छ उसले गर्दै गर्दा त्यो बिचरा मामा घरमा भन्यो त्यहाँ पछि 2 वर्ष त उसमा भएको रहेछ होइन त्यहीँ गएर होस्टेलमा बसेको रहेछ होस्टेलमा बस्नै हुन्न भन्ने पनि होइन मलाई लागेको चाहिँ के भन्दा मोनिटरिङ गर्ने उसका विषयमा हेरिदिने उसका दुःखका विषयहरू मैले सोच्यो भने आज म अहिले के गरौँ जस्तो भनौँ कि नभनौँ जस्तो लाग्यो भन्दा फेरि एकदम अतिरञ्जित होला त्यो बच्चा त बिचरा होइन सबै कुरा म प्रहरी होइन नि म त अहिले नागरिक तपाईँ जस्तै हो एउटा क्यामेरा लिएर म प्रेसमा दर्ता गरेर तपाईँहरू जस्तै क्वेसन सोध्नु रहर छ मलाई चाहिँ त्यहाँ बसेर साँच्चै भने यो कुनै मैले यहाँ आएर होइन यहाँ बस्न त गाह्रो छ नि भन्न त्यहाँबाट सोध्ने मजाले सोध्ने एउटा दर्ता गरेर के चाहिन्छ बरु मलाई त्यो मिलाइदिनुहोस् मलाई हरेक कुरामा सोध्ने रहर छ मैले खालि यहाँ कहाँनिर हो भनेको भने डिभोर्स भए तापनि लिगल त्यो नानी बिचरा जसरी एउटा अभिभावकबिन जस्तो लाग्यो हुन त उहाँहरू टाइममा जानुभयो होला सबै कुरा हेर्न त मैले पनि त भ्याएको छैन मलाई सबै कुरा नल्याउनुहोस् मलाई खालि के भने त्यो नानीको अवस्था अहिलेसम्मको प्रारम्भिक अनुसन्धानको हिसाबमा हेर्दाखेरि त्यहाँको फिजिकल एभिडेन्स र यहाँको होइन तपाईँको चाहिँ पोस्टमार्टमका कुरा उसका कुरा फरेन्सिकका कुरा र उनले गरेको सुसाइडल नोटका समेत कुरा हेर्दा मेरो अहिलेसम्मको विज्ञताले हेर्दाखेरि बुझ्नु भएन चाहिँ त्यहाँ अभिभावकत्व कमी भएको छ भन्ने कुराको मेरो चाहिँ बुझाइ हो अब तपाईँले बुझ्नुभयो यति कुरा होइन सबै कुरा भन्न नलाउँछु म किनभने त्यहाँ अथेन्टिक बडी पनि होइन म र यस्ता कुरा आम नेपाली रूपमा जो भोग्नु परेको छ बच्चाहरूले होइन खण्डित भएर विखण्डित भएर यो अवस्था ल्याउनु चाहिँ राज्य पक्ष सँगसँगै व्यक्तिगत रूपमा नि आमा बाउको बिचमा मिलेन त्यो त स्वाभाविक होला त्यो छ कानुन होइन हो त्यो अभिभावकत्व पनि दिनु पर्यो सबैले एउटा आफ्नो होइन अकाउन्टेबल फिल गर्नु पर्यो जवाफदेहिता र एउटा चाहिँ भन्छ न त्यसको होइन रेस्पोन्सिबिलिटी पनि बियर गर्नु पर्यो बच्चा भइसकेपछि त्यसलाई चाहिँ होइन प्रोटेक्सन गर्ने त्यसको आफ्नो करियर ग्रोथ गरिदिने त्यसको लागि चाहिँ होइन गर्ने कामहरू त बाउ उसकै हो नि त्यो भएन भने राज्यको भनिन्छ होइन राज्यले हेर्नुपर्छ भनिन्छ तर यो प्राइमरी जसको रोल हो रेस्पोन्सिबिलिटी हो उत्तरदायित्व हो त्यसबाट पनि कहीँ विमुख भएर त यो घटना भएन भन्ने प्रारम्भिक रूपमा मैले देखेको भन्नाले र सुन्दैछु सामान्य केसमा समेत बिचरा ती नानी विक्षिप्त भइन् पनि पुगिन् भन्ने मैले सुनेको छु त्यो सुने धेरै कुरा अहिले नगरौँ म अथेन्टिक उसमा छैन तर यति कुरा म तपाईँहरूसँग भन्दै गर्दा कसलाई यो केसमा प्रहरीलाई चाहिँ के भन्न चाहनुहुन्छ प्रहरीलाई के भन्ने गरिरहेछ त्यो प्रहरीले भन्ने चाहन्छु म त्यही प्रहरीले गरिरहेछ